नेपाली कङ्ग्रेसले आफूलाई सिद्धान्त लोकतान्त्रिक पार्टी मान्ने गरेको छ कङ्ग्रेस जनहरूले आफ्नो पार्टी विधि र विधान अनुसार चल्ने दावी पनि गर्छन् तर व्यवहार त पछिल्लो राजनीतिका महत्त्वपूर्ण निर्णयहरू विधान विपरीत हुने गरेका छन् विधानमा सरकारमा जाने मन्त्रीहरूको मापदण्ड तयार गर्ने सोही आधारमा मन्त्रीको छनौट गर्ने भनेर उल्लेख छ तर अहिलेसम्म मापदण्ड बिना नै मन्त्री सिफारिस गर्ने गरिएको छ मापदण्ड नहुँदा आफूले पाएको आठवटा मन्त्रालयमा मन्त्रीको नाम पठाउन समेत कङ्ग्रेसलाई सकस भइरहेको छ एक रिपोर्ट नेपाली कंग्रेसको विधानको धारा बाइसको एघारमा पार्टी सरकारमा सहभागी हुने वा नहुने वा कसैलाई समर्थन गर्ने वा नगर्ने सम्बन्धमा नीतिगत निर्णय गर्ने र सरकारमा सहभागी हुने अवस्थामा सरकारमा जाने मन्त्रीहरूको मापदण्ड तयार गर्ने स्पष्ट उल्लेख गरेको छ विधानको यो व्यवस्थाले मन्त्रीहरू बनाउँदा मापदण्ड बनाउने र सोही मापदण्डको आधारमा टुङ्गो लगाउने स्पष्ट व्यवस्था छ तर कङ्ग्रेसभित्र न त मन्त्री पठाउँदा कुनै मापदण्ड बनाइने गरिएको छ न त केन्द्रीय समितिमा मन्त्री पठाउने विषयमा छलफल नै गर्ने गरिएको छ पार्टीभित्र समान अवसर भन्दा आफ्नो निकटको अवसर दिने अलोकतान्त्रिक शैली हावी हुँदा विधानको व्यवस्था कार्यान्वयन कमजोर हुने गरेको इतर पक्षको भनाइ छ मापदण्ड बिना फागुन सत्र गते कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पक्षका चारजना पूर्वबहादुर खड्का उपप्रधान तथा रक्षा रमेश रिजाल उद्योग सीता गुरुङ सहरी विकास र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई पठाए कंग्रेस भाग बन्डामा परेका बाँकी चार मन्त्रालय कहिले पठाउने भन्ने अझै टुङ्गो लागेको छैन पार्टीभित्र सम्मानजनक भाग खोजेको कङ्ग्रेसको इतर पक्षले मन्त्रीको नाम पठाउन आनाकानी गरिरहेको छ आफ्नो पक्षको सम्मानजनक प्रतिनिधित्व नभएसम्म नाम नदिने अडान राखेको शेखर गगन पक्षले तीनवटा मन्त्रालय पाउने निश्चित भएको छ तर गुठभित्रै आकाङ्क्षी धेरै भएकाले नाम टुङ्गो लगाउन सकस हुँदा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन अहिले देउवा पक्षबाट एनपी साउथ परराष्ट्र मन्त्री बन्ने निश्चित जस्तै छ इतर पक्षबाट प्रदीप पौडेल डिक लिम्बू धनराज गुरुङ जीवन परियार बद्री पाण्डे मन्त्रीको आकाङ्क्षी छन् तर आफूले पाउने मन्त्रालय भन्दा दोब्बर आकांक्षी भएकाले इतर पक्षलाई पनि सकस परेको छ प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व गरेको तीन महिनामा फागुन सत्र गते मन्त्रीमण्डल सातौँ पटक पुनर्गठन गरे कङ्ग्रेसको आन्तरिक किचलोले अपूर्ण किस्ताबन्दीको मन्त्री परिषद आठौँ पटक कहिले विस्तार हुन्छ निश्चित छैन हाल कानुन न्याय तथा संसदीय मामिला खानेपानी परराष्ट्र वन तथा वातावरण युवा तथा खेलकुद स्वास्थ्य तथा जनसङ्ख्या प्रधानमन्त्रीकै मातहतमा छ मन्त्रालयले विभागीय मन्त्री नपाउँदा एकातिर मन्त्रालयको नीतिगत निर्णयमा असर गरेको छ भने केही महत्त्वपूर्ण मुद्दा ओझेलमा परेका छन्